पोखरामा एमालेको घोषणापत्र स्मार्ट सिटी बाहेक पुरानैबाट कपी पेस्ट। अन्तत पोखरामा अटेरीलाई लौरो चिन्ह नै दिइयो। यी टहरीमा एउटा वडा सदस्य पनि नपाएपछि जसपा गठबन्धन बाहिर। मेरो पहिलो प्राथमिकता सुशासन हो भन्दै सिर्जना सिंहको भनाई। तनगढीका मेयर उम्मेद्वार हमालको चुनाव चिन्ह आप। पोखराको मेयरका एमाले उम्मेद्वार भन्छन् महाभारत छ, अब चुनाव लड्दिन। चुनाव चिन्ह पाए लगत्तै भरतपुरका जगन्नाथ पौडेलले थाले चुनाव प्रचार। पोखरामा एमालेले सार्वजनिक गर्यो घोषणापत्र। पछिल्लो 24 घण्टामा नेपालमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि। बुद्धयरको जहाजको टायर पड्कियो। भैरहवा विमानस्थल अवरुद्ध। 2 हप्ताकी सुत्केरी नवजात शिशु बोकेर चुनावी प्रचारमा। बालेन शाह र अटेरीलाई लौरो चुनाव चिन्ह। केपी ओली नेतृत्वमा भएको चुनावी गठबन्धन प्रतिगामी हो भन्दै रामचन्द्र पौडेलको भनाई। केशव स्थापितलाई कारबाही गर्न 45 अधिकारी संस्थाको माग। वर्षाले खेल प्रभावित भएपछि खेल तालिका नै परिवर्तन। शेरबहादुर देउवाको गृह जिल्लामै कांग्रेसले गर्यो आचार संहिताको उल्लङ्घन। भरतपुरको ऋणात्मक हिसाब। कांग्रेसका बागी एमालेलाई घाँडो। माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेश इन्चार्ज खगराज भट्टको अधिकार खोस्यो। निर्वाचन सुरक्षा व्यवस्था बलियो बनाउन निर्देशन दिइयो। लौरो खुसीको भन्दै विरोधमा अटेरी। भरतपुरका बागीले बीपीको शालिगमा माल्यार्पण गर्दै भने कांग्रेस भित्रको विकृति विरुद्ध लडौं। सीमा पारीबाट हुने चुनाव प्रचार रोक्न भारत र चीनलाई पत्र लेख्दै सरकार। विदेशीलाई पनि नेपाली सरह हवाई भाडाको व्यवस्था मिलाउन आवश्यक भन्दै पर्यटन मन्त्री प्रेम आलेले भने। वैज्ञानिकको दाबी 12,000 वर्ष अघि लोप भएका मानिस जस्ता जीव अझै जीवित। निजी इन्टरनेट सेवा प्रदायक संघले भन्यो आगामी हप्ताबाट देशभर इन्टरनेट बन्द हुन सक्छ। झण्डै 8,000ले लिए उम्मेदवारी फिर्ता। प्रचण्डलाई ईश्वर पोखरेलको चुनौती। हिम्मत छ भनी कांग्रेस प्रवेश गर्नुस्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्यूज बुलेटिनमा। फेरि पनि तपाईहरुमाझ निकै नै आजका महत्त्वपूर्ण खबर तथा आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। केशव स्थापितलाई कारबाही गर्न 45 अधिकारवादी संस्थाले माग गरेको प्रसंगबाट। काठमाडौँका मेयर उम्मेद्वार केशव स्थापितको अभिव्यक्तिप्रति महिला मानव अधिकार संघ संस्थाहरूले आपत्ति जनाएका छन्। एक सार्वजनिक कार्यक्रममा एमालेबाट मेयरको उम्मेद्वार बनेका स्थापितले प्रश्नकर्ता युवतीलाई आपत्तिजनक निकृष्ट शब्द प्रयोग गरेको भन्दै 45 वटा संघ संस्थाले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै कारबाही गर्न माग गरेका हुन्। यस्ता असंवेदनशील गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने, सार्वजनिक स्थलमै महिलालाई अपमानजनक र अमानवीय व्यवहार गर्नेलाई पार्टीले तुरन्त कारबाही गरी मेयरको उम्मेदवारी रद्द गर्नुपर्छ भन्दै विज्ञप्तिमा भनिएको छ। स्थापितको अभिव्यक्ति संविधानमा व्यवस्था भएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, स्वतन्त्रताको हक, समानताको हक, शोषक विरुद्धको हक र सामाजिक न्यायको हक विरुद्ध भएको अधिकारवादी संस्थाको ठहर रहेको छ। केशव स्थापितलाई मिटुको आरोप रहेको छ, तर स्थापितले भने आरोप बारेमा उत्तेजक प्रतिक्रिया दिँदै आएका छन्। सोही विषयमा प्रश्न गर्दा एक सार्वजनिक कार्यक्रममै प्रश्नकर्तालाई उनले अपमानजनक शब्द प्रयोग गर्दै जंगिएका थिए। उनको अभिव्यक्तिको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समेतले बचाउ गरेका थिए। गृहमन्त्री बालकृष्ण खाँडले केन्द्र, प्रदेश र जिल्लाका सुरक्षा समितिका पदाधिकारी र सदस्यलाई निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गर्न सुरक्षा व्यवस्थापनमा कुनै पनि कसुर बाँकी नराख्न निर्देशन दिएका छन्। शनिबार आफ्नो अध्यक्षतामा आयोजित स्थानीय तह निर्वाचन सम्बन्धमा सुरक्षा गोष्ठीमा गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचन सम्पन्न हुने बेलासम्म देखिने सबै प्रकारका चुनौती, उपलब्ध स्रोत र साधन उपयोग गरेर सामना गर्न तयारी अवस्थामा रहन निर्देशन समेत दिएका हुन्। त्यस्तै उनले स्थानीय तह निर्वाचनको लागि भर्ना भएका म्यादी प्रहरीलाई आगामी दिशामा सुरक्षा निकायमा भर्ना हुँदा प्राथमिकतामा राख्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएका थिए। निर्वाचनका लागि सरकारले 1 लाख म्यादी प्रहरी भर्ना गरेको छ भने उनीहरू निर्वाचनमा सुरक्षा दिँदा नयाँ भन्दा अनुभव प्राप्त हुन्छन्। गृहमन्त्री खाँडले भनेका छन् आगामी दिनमा सुरक्षा निकायले नयाँ भर्ना लिँदा मापदण्ड अनुरूप भएमा उनीहरूलाई प्राथमिकतामा राख्नुहोला। गृह मन्त्रालयमा भएको गोष्ठीमा गृह सचिव टेकनारायण पाण्डे, नेपाली सेनाका रथी बालकृष्ण कार्की समेतलाई भौतिक रूपमा सहभागी गरिएको थियो। विशेष गरी निर्वाचनमा सुरक्षा व्यवस्था बलियो बनाउन निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन शाह र पोखरा महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले लौरो चुनाव चिन्ह पाएका छन्। आफूलाई अटेरी उम्मेद्वार भनेर चिनाउने काठमाडौँका स्वतन्त्र उम्मेद्वार शाह र पोखराका पौडेललाई निर्वाचन अधिकृतको कार्यालयले लौरो चुनाव चिन्ह दिएको हो। शनिबार देशभर निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई चुनाव चिन्ह वितरण समेत गरेको छ भने
त्यसैगरी अटेरी नामक अभियानबाट पोखरा महानगरको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका खगराज गणेश पौडेलले पनि चुनाव चिन्ह लौरो नै पाएका हुन्। शनिबार बिहान मात्रै लौरो चुनाव चिन्ह पाएर प्रचार प्रसारमा लागेका उनको चुनाव चिन्ह निर्वाचन कार्यालयले फिर्ता लिएको थियो र उनलाई अर्को चुनाव चिन्ह रोज्न भनेको थियो। त्यसपछि पौडेल सहित अटेरी अभियानका उम्मेद्वारले निर्वाचन कार्यालयमा गएर आफूहरूले बिहान रोजेको चुनाव चिन्ह लौरो नै पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। मेयरका उम्मेद्वार पौडेलले निर्वाचन कार्यालयले गल्ती गरेकाले आफूले अर्को चुनाव चिन्ह नलिने अडान राखेका थिए। उनले अरू दलको दबावमा आफ्नो चुनाव चिन्ह फिर्न लागेको आरोप पनि लगाएका थिए। त्यसपछि निर्वाचन कार्यालयले उनले पाएको लौरो चुनाव चिन्हलाई कायम राखेको हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेस प्रवेश गर्न चुनौती दिएका छन्। माओवादी केन्द्रले स्थानीय चुनावको घोषणा पत्र ल्याउन नसकेको भन्दै पोखरेलले उक्त चुनौती दिएका हुन्। माओवादीले घोषणा पत्र जारी गर्न सक्दैन, पुष्पकमल दाहालजी हिम्मत छ भने काङ्ग्रेस प्रवेश गर्नुस्। उनले भनेका छन्, राष्ट्रिय राजनीति अल्मल्याउने काम नगर्नुस्। वैशाख 30मा हुने स्थानीय निर्वाचन सामान्य निर्वाचन नभएर लडाईँ भएको पोखरेलले बताएका छन् भने उक्त लडाईँ एमालेलाई जित्नै पर्ने अवस्था रहेको पोखरेलको भनाइरहेको छ। यो निर्वाचन सामान्य निर्वाचन होइन, यो लडाईँ हो। उनले भनेका छन्, यो लडाईँको नेतृत्व एकातिर केपी शर्मा ओली र अर्कातिर गठबन्धनकारी शक्ति खडा भएका छन्। यो लडाईँ एमालेले जित्नुपर्छ। एमालेले मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिको वकालत गर्ने भएकाले चुनाव जित्नुपर्ने उनको धारणा रहेको छ भने एमालेका उम्मेद्वारका विषयमा समीक्षा हुन सक्ने भन्दै उनले निर्वाचन सकिएपछि छलफल हुन सक्ने बताएका छन्। एमाले पोखरा महानगर स्तरीय घोषणा पत्र सार्वजनिक कार्यक्रममा बोल्दै पोखरेलले घोषणा पत्र अक्षरंश पालना हुने दावी समेत गरेका छन्। दर्शक महानुभाव, वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि करिब 8,000 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। 1,53,000 उम्मेदवारी परेकोमा करिब 8,000 जनाले उम्मेदवारी फिर्ता लिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी गराएका छन्। अहिले उम्मेदवारी परेकाहरूको निर्वाचन चिन्ह प्रदान गर्ने काम भइरहेको छ। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुसार शनिबार अपराह्न 5 बजेसम्म निर्वाचनका उम्मेदवारहरूको निर्वाचन चिन्ह प्रदान गरिएको छ भने उम्मेदवारी फिर्ता लिनेको संख्या करिब 8,000 छ। 1,53,000 उम्मेदवारी परेको थियो भने त्यसमा करिब 8,000 जति उम्मेदवारले फिर्ता लिएका छन्। उनले भनेका छन्, त्यसमा करिब 1,45,000 करिब उम्मेदवार कायम हुने देखिन्छ भने आज चुनाव चिन्ह प्रदान हुन्छ। शुक्रबार स्थानीय तह र निर्वाचनका उम्मेदवारको अन्तिम नामावली प्रकाशित गरिएको थियो। सरकारले विदेशी मुद्रा सिफारिसमा रोक लगाएको भन्दै निजी क्षेत्रको इन्टरनेट सेवा प्रदायक संघले आपत्ति जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अपस्ट्रिम प्रोभाइडर्स जस्ता कम्पनीहरूलाई भुक्तानी गर्न विदेशी मुद्रा सिफारिस गर्न पूर्ण रूपमा बन्द गरेको भन्दै सेवा प्रदायक संघले असन्तुष्टि जनाएको हो। शनिबार प्रदायक संघका अध्यक्ष सुधीर पराजुलीले विज्ञप्ति जारी गर्दै इन्टरनेट बन्द भएमा त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। कम्पनीले विगत 6 महिनादेखि भुक्तानी गर्न नसक्दा आगामी हप्ताबाट देशभर इन्टरनेट बन्द हुने स्थिति आएको अध्यक्ष पराजुलीले बताउनु भएको छ। विदेशी मुद्रा सिफारिस गर्न पूर्ण रूपमा बन्द गरेको र गर्न लगाएको छ। विज्ञप्तिमा भनिएको छ, यसका कारण उक्त कम्पनीलाई विगत 6 महिनादेखि भुक्तानी गर्न नसक्दा आगामी हप्ताबाट देशभर इन्टरनेट बन्द हुने स्थिति आएको छ। राज्यकै विभिन्न निकायहरूले इन्टरनेट बन्द गराउने उद्देश्यले निरन्तर लागिरहेको पनि संघको ठहर रहेको छ। विगत 6 महिनादेखि इन्टरनेट र निजी क्षेत्रलाई सिद्ध्याउने गतिविधि भइरहेको भन्दै इन्टरनेट अवरोध भएमा आफूहरूले त्यसको जिम्मेवारी नलिने बताएका छन्। अत्यावश्यक इन्टरनेट सेवा मानवाधिकारभित्र पर्ने इन्टरनेट बन्द गर्ने निजी क्षेत्रको अस्तित्व तथा लगानीलाई दुरुत्साहित गरी सिद्ध्याउन खोज्ने प्रवृत्तिको विरोध गर्दै अहिलेसम्मको समयमा चुनावको समयमा इन्टरनेट बन्द हुन गएमा यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्नेछ भन्दै विज्ञप्तिमा भनिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपालमा विदेशी नागरिकहरूले पनि नेपालीको सरह हवाई भाडा भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने भन्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार पर्यटन पुनरुत्थान कार्यविधि 2078 ग्रहण गर्दै आलेले यस्तो बताएका हुन् भने उनीहरूले नेपालीहरू विदेशमा जाँदा त्यहाँका नागरिक सरह नै भाडा तिर्ने गरेको भन्दै नेपालमा पनि विदेशीलाई नेपाली सरह भाडा दर कायम गर्न आवश्यक रहेको बताएका छन्। उनले नेपालका लागि इजरायलका राजदूत हनान गोदारसँगको भेटमा राजदूत ओदारले भाडा समान नभएको गुनासो गरेको जानकारी समेत दिएका छन् भने मन्त्री आलेले राजदूतसँगको भेटमा अहिले कोरोनाको मारमा रहेकाले तत्काल सो समस्या समाधान गर्न नसकिने जानकारी गराएको बताएका छन् भने मन्त्री आलेले आन्तरिक वायुसेवा कम्पनीहरूलाई टिकट बिक्री गरेकै अनुसारमा समयमा उडान भर्न पनि
निर्देशन दिएका छन्। पर्यटन मन्त्री आलेले भनेका छन्, अब अन्य देशमा जाँदा त्यहाँको जति नागरिकले तिर्छन् त्यति तिर्छौं, तर हामी कहाँ त्यो भएन। हामी यात्रा गर्दा बिहान 8 बजेको टिकट हामीलाई दिइन्छ, प्लेन 10-11 बजे उठ्छ, त्यो विडम्बना छ। त्यसैले यसलाई अलिकति व्यवस्थापित गर्नुपर्छ भनेर राति 12 बजेसम्म एयरपोर्टलाई ओपन राख्ने, बिहान काम गरेर बेलुका फर्किन सक्ने भनेर यसो गरेका हौं। 11 बजे उडान हुन्छ भने 11 बजेको टिकट दिनुस्, मान्छेको समय किन खेर फाल्नु भन्दै उनले यस्तो बताएका हुन्। स्थानीय निर्वाचनको मौन अवधिमा भारत र चीनसँग सीमा जोडिएका क्षेत्रबाट हुन सक्ने प्रचार रोकिदिन अनुरोध गर्दै सरकारले दुवै छिमेकीलाई पत्राचार गर्ने भएको छ। परराष्ट्र मन्त्रालयले सीमावर्ती क्षेत्रबाट हुन सक्ने प्रचार प्रसार रोकिदिन काठमाडौँ स्थित भारतीय र चीनिया दूतावास मार्फत दुवै छिमेकीलाई सो आग्रह गर्न लागेको हो। हालै निर्वाचन आयोगले त्यस सम्बन्धमा दुवै छिमेकीलाई पत्र लेख्दै परराष्ट्र मन्त्रालयलाई आग्रह गरेको थियो भने परराष्ट्र मन्त्रालयका अधिकारीले निर्वाचन आयोगको पत्र प्राप्त भएको बताएका छन् र उनले चीन र भारतलाई कूटनीतिक च्यानलबाट चाँडै पत्र पठाउन लागेको पनि बताएका छन्। हामीले 1-2 दिन अघि परराष्ट्रलाई लेखेका थियौं र निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो जानकारी गराउनु भएको हो। उनका अनुसार सीमावर्ती क्षेत्रमा प्रचार प्रसार लगायतका गतिविधि नगराउन आवश्यक व्यवस्था मिलाउन पनि पहल गर्न परराष्ट्रलाई भनिएको छ। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रत्यक्ष जोडिएको भरतपुर महानगरपालिकामा सिंगै देशको ध्यान खिचिएको छ। प्रचण्ड पुत्री रेणु दाहाल विरुद्ध सत्ता गठबन्धनकै बागी उम्मेद्वार खडा भएपछि एमालेमा भने उत्साह छाएको छ। माओवादी नेत्री रेणु दाहाल दोस्रो पटक महानगर प्रमुखमा उठेकी छिन् भने तर उनलाई चुनौती दिँदै गठबन्धन दल नेपाली कांग्रेसबाट जगन्नाथ पौडेल बागी खडा भएका छन्। अर्कोतर्फ एमाले उम्मेद्वार विजय सुवेदीलाई राप्रपाको साथ मिलेको छ भने नेपाली कांग्रेसका एक केन्द्रीय नेताले नाम उल्लेख गर्न शर्तमा हामीसँग भनेका छन्। भरतपुरमा कांग्रेसबाट जगन्नाथजी बागी उठ्नुभयो, राप्रपाले उपप्रमुख लिएर एमालेलाई प्रमुखमा साथ दिएको छ। यो अवस्थामा अब रेणुको जित कठिन देखिन्छ। माओवादी अध्यक्ष प्रचण्डसँग सम्बन्ध चिसिएका कारण एमाले अध्यक्ष केपी शर्मा ओली वैशाख 30 को स्थानीय चुनावमा माओवादीको पार्टी पत्ता साफ भएको हेर्न चाहन्छन् र कम्तीमा उनी भरतपुरमा प्रचण्ड पुत्रीले हारेको हेर्न चाहन्छन् भन्दै पनि बताइएको छ। माधव नेपालको पार्टी एकीकृत समाजवादी पनि पत्ता साफ भएको हेर्ने एमाले नेताहरूमा तीव्र इच्छा देखिन्छ। पोखरा महानगरपालिकामा गठबन्धनका तर्फबाट प्रमुखको टिकट पाएका एकीकृत समाजवादीका नेता धनराज आचार्यलाई पनि हराउन एमालेले विशेष जोड लगाउने निश्चित रहेको छ। यी दुई कारणले भरतपुर र पोखरा महानगरपालिकामा एमालेको विशेष ध्यान गएको हो भने विशेष गरी एमालेको ध्यान भरतपुरमा केन्द्रित रहेको छ। वर्षाले खेल प्रभावित भएपछि खेल तालिका नै परिवर्तन भएको छ। टियु मैदान कीर्तिपुरमा शनिबारबाट तय भएको नेपाल र जिम्बाब्वे बीचको एक दिवसीय खेल वर्षाले प्रभावित भएसँगै नेपाल क्रिकेट संघ क्यानले तालिका नै परिवर्तन गरेको हो। अब पहिले 3 टी अभ्यास खेल हुन्छन् भने त्यसपछि एक दिवसीय खेल हुनेछ। जिम्बाब्वे विरुद्धको यो अभ्यासलाई जुनमा अमेरिकामा हुने आईसीसी विश्वकप लिग 2 को तयारीमा रूपमा रहनेछ भने यो सिरिजले आईसीसी मान्यता नपाएकाले अभ्यासका रूपमा मात्रै लिएको छ। टी20 का लागि घोषित नेपाली टिम सन्दीप लामिछाने कप्तान, आसिफ शेख विकेट किपर, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, आदिल अंसारी, करण केसी, सोमपाल कामी, कुशल भुर्तेल, अविनाश कोहरा, सागर ढकाल, शाहब आलम, किशोर महतो, विवेक यादव, बसिर अहमद, लोकेश बम र भीम सार्की रहेका छन्। नेपाल र जिम्बाब्वे बीचको खेल तालिका यस प्रकार रहेको छ। वैशाख 18 मा पहिलो टी20 दिउँसो 1 बजे, वैशाख 19 मा दोस्रो टी20 दिउँसो 1 बजे, वैशाख 21 मा तेस्रो टी20 दिउँसो 1 बजे र त्यसैगरी वैशाख 23 मा पहिलो एक दिवसीय बिहान 9:30 बजे, त्यसैगरी वैशाख 24 मा दोस्रो एक दिवसीय बिहान 9:30 बजे, त्यसैगरी वैशाख 26 मा तेस्रो एक दिवसीय बिहान 9:30 बजे रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय चुनावका लागि एमाले नेतृत्वमा भएको गठबन्धन पुरातनवादी र प्रतिगामी भएको बताएका छन्। कांग्रेस नेतृत्वमा भएको गठबन्धनलाई भने उनले परिवर्तनका पक्षधर शक्तिहरू बीचको पवित्र गठबन्धन भनेका छन् भने तनहुँको भानु नगरपालिकामा कांग्रेसका उम्मेद्वारको परिचयात्मक कांग्रेसमा नेता पौडेलले लोकतन्त्र संविधान जोगाएर मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनका लागि सत्तारूढ दलहरूका बीचमा गठबन्धन भएको दावी समेत गरेका छन्। त्यसैगरी पौडेलले कांग्रेस स्पष्ट धारणाका साथमा चुनावमा उभिएको बताउँदै गठबन्धन र कांग्रेसको नीति र रणनीतिका बारेमा कन्फ्युजन नहुन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। उनले भनेका छन्, चुनावमा जाँदा जनतामा कन्फ्युजन हुने कुरा बोल्नु हुँदैन। विकास र राजनीतिलाई लिएर जान कांग्रेस चाहन्छ। गाउँको विकास र लोकतन्त्र जोगाउँछौं, लोकतन्त्र संविधान जोगाउन गठबन्धन परेको हो भने राजनीति स्यासी गरेर विकासको बाटो डोर्याउन गठबन्धन गरिएको हो भन्दै बताइएको छ। विशेष गरी केपी ओली नेतृत्वमा भएको चुनावी गठबन्धन प्रतिगामी हो भन्दै रामचन्द्र पौडेलले भनेका छन्।
दर्शक महानुभाव, बैतडीको सिगास गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट उपाध्यक्षकी उम्मेद्वार बनेकी सुमित्रा ऐर 2 हप्ताको शिशु काखी च्यापेर चुनावी प्रचार प्रसारमा लागेकी छन्। 12 वैशाखमा मनोनयन दर्ता गर्न जाँदा उनी 12 दिनकी सुत्केरी थिइन् भने मनोनयन दर्ता गरेसँगै उनी वडा तथा टोलटोलमा भएका प्रचारका कार्यक्रममा गरिरहेकी छिन् भने छोरा जन्मेको 2 हप्ता भयो अघि घरदैलो अभियानमा छौं उनले भनिन्। शिशुलाई पनि सँगै लगेर चुनाव प्रचार प्रसारमा छु, टिकट पाएपछि दौडधुप त गर्नै पर्यो नि भन्दै बताइएको छ। आफ्नो बच्चाको स्वास्थ्यको ख्याल राखिरहेको उनले बताएकी छन् भने स्वास्थ्यकर्मीले खानपान र स्वास्थ्यमा ध्यान दिनुपर्ने भनेका छन्। खानपानमा त ध्यान दिएकै छु, चुनावी दौडधुप छ, परिवारको राम्रो साथ छ उनले भनेकी छन्। ऐरलाई सहयोग गर्न उनका श्रीमान पनि आफूसँगै चुनावी प्रचार प्रसारमा जाने गरेका छन्। त्यसैगरी 2074 सालको चुनावमा पनि उनले उपाध्यक्ष दावी गरेकी थिइन् भने तर काङ्ग्रेसले उनलाई टिकट दिएन। 5 वर्षपछि पार्टीले टिकट दिएकाले उनी खुसी छिन्। 2074 सालको चुनावमा सिगास अध्यक्ष र उपाध्यक्ष दुवै काङ्ग्रेसले नै जितेको थियो। त्यति बेलामा चुनाव जितेका हरिसिंह धामीलाई नै काङ्ग्रेस दोहोऱ्याएको छ। विशेष गरी 2 हप्ताकी सुत्केरी नवजात शिशु बोकेर चुनाव प्रसारमा लागेकी छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 5 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1066 पीसीआर परीक्षणमा 4 जना र 1148 एन्टिजन परीक्षणमा 1 जना गरी 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 17 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 230 रहेको छ। नेकपा एमाले पोखरा महानगरपालिका कमिटीले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमाले पोखराको मेयरमा कृष्ण थापा र उपमेयरमा मन्जु देवी गुरुङलाई उम्मेद्वार बनाएको छ। उनीहरूले शनिबार सार्वजनिक गरेको घोषणापत्रमा सार्वजनिक गरेका छन् भने जसमा महानगरभित्र सार्वजनिक यातायातलाई व्यवस्थित गर्न मोनोरेल र मेट्रो रेल सञ्चालन तथा अध्ययन गर्ने भनिएको छ। महानगरमा पर्ने पहाडी लेकमार्ग खण्डलाई छिटो निर्माण गर्न केरुङ काठमाडौँ हुँदै पोखरा लुम्बिनीसम्म रेलमार्ग सञ्चालन गर्न र केरला विश्वालोटा नाका हुँदै अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्ने समेत जनाएको छ। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार दिएका जगन्नाथ पौडेलले भुइँकटहर चुनाव चिन्ह पाएका छन्। 30 वैशाखमा हुने निर्वाचनका लागि पौडेलले निर्वाचन आयोगबाट भुइँकटहर चुनाव चिन्ह पाएको जानकारी दिएका छन् भने नेपाली काङ्ग्रेसका नेता समेत रहेका उनले रुख चिन्हबाट चुनाव लड्न खोजेको भए पनि नपाएको बताएका छन्। स्वतन्त्र उम्मेद्वारी फिर्ता नलिएपछि उनलाई काङ्ग्रेसले कारबाही गरिसकेको छ भने आफूले काङ्ग्रेसका उम्मेद्वार र चुनाव चिन्ह रुखको विरुद्धमा भागे नदीको भन्दै काङ्ग्रेसले बचाउने अभियानमा रहेको बताएका छन्। त्यसैगरी रुखको सट्टामा सानो रुख चिन्ह पाएका छौं, यो पनि बोट बिरुवा नै हो पौडेलले भनेका छन्। यो धेरै रोगको निको हुने औषधि गुण भएको फलफुल हो। मेयरका उम्मेद्वार पौडेललाई फकाउन गृहमन्त्री समेत रहेका काङ्ग्रेसका नेता बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठलाई प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवाले भरतपुर पठाएका थिए, तर उनीहरूले पौडेललाई फकाउन सकेनन्। उनको उम्मेद्वारी कायम भएको छ। मेयरका उम्मेद्वार पौडेलसँग उनका प्रस्तावक कृष्णलाल सापकोटा र समर्थक मीना खरेललाई काङ्ग्रेसले साधारण सदस्य समेतबाट निष्कासन गरेको छ। विशेष गरी चुनाव चिन्ह पाए लगत्तै भरतपुरका जगन्नाथ पौडेलले चुनाव प्रचार थालेका छन्। नेकपा एमालेबाट पोखरा महानगरपालिकाका प्रमुखका उम्मेद्वार कृष्ण बहादुर थापाले अर्को चुनाव नलड्ने घोषणा गरेका छन्। प्रदेश सांसदबाट राजीनामा दिएर मेयरको उम्मेद्वार बनेका उनले पार्टीमा अर्को पुस्ता तयार भइसकेको र चुनावमा प्रतिस्पर्धा गर्न सजिलो नभएको भन्दै अर्को पटक उम्मेद्वार नबन्ने घोषणा गरेका हुन्। पार्टीमा चुनाव लड्न महाभारत छ। स्वाभाविक रूपमा अर्को पुस्ता पनि अब करिब पार्टीले तयार पारिसकेको अवस्था छ। शनिबार पोखरा महानगरपालिकाको घोषणापत्र सार्वजनिक कार्यक्रममा थापाले भनेका छन्, म आज आदरणीय नेतालाई साक्षी राखेर अर्को पटक चुनाव नलड्ने घोषणा गर्दछु। उनले चुनाव नलड्ने घोषणा गर्दा मञ्चमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव पद्मा अर्याल, स्थानीय कमिटी सदस्य खगराज अधिकारी लगायत नेताहरू रहेका थिए। सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकाका मेयरका पदमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले चुनाव चिन्ह आँप पाएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले धनगढीले शनिबार हमाललाई आँप चुनाव चिन्ह प्रदान गरेको हो भने 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि स्वतन्त्र रूपमा मेयर पदमा उम्मेदवारी दिएका हमाल नेपाली काङ्ग्रेसका नृपबहादुर वडसँग पनि पराजित भएका थिए। वडले 14,324 मत ल्याएर विजयी हुँदा हमाल 11,527 मत ल्याएर दोस्रो भएका थिए। विशेष गरी धनगढीका मेयर उम्मेद्वार हमालको चुनाव चिन्ह आँप रहेको छ।
नेपाली कांग्रेसबाट काठमाडौँ महानगरपालिकाको मेयरकी उम्मेद्वार सृजना सिंहले आफू निर्वाचित भए महानगरलाई भ्रष्टाचार मुक्त बनाउने बताएकी छन्। शनिबार नेपाली कांग्रेस निकट बुद्धिजीवी पेशाकर्मी परिचालक समितिले गरेको अन्तर्क्रिया कार्यक्रममा उनले काठमाडौँ महानगरपालिकाले भ्रष्टाचारको दुर्गन्धबाट मुक्त गराउने आफ्नो चाहना रहेको बताएकी हुन्। उम्मेद्वार सिंहले डिजिटल प्रविधि अपनाएर घरैबाट जनताले सेवा लिने व्यवस्था गर्न पनि आफू लागि पर्ने बताएकी छन् भने मेरो पहिलो प्राथमिकताद्वय भनेको सुशासन हो। घरभित्र फोहोर छ भने बाहिर सफा भएर केही हुँदैन, त्यसकारण मेरो पहिलो प्राथमिकता सुशासन हुन्छ। त्यसका लागि मैले भ्रष्टाचार मुक्त महानगरपालिका बनाउनुपर्छ भन्दै उनले भनेकी छन्। स्थानीय तह निर्वाचनमा इटहरी उपमहानगरपालिकामा 5 दलीय गठबन्धन धर्म रहेको छ। जनता समाजवादी पार्टी बाहेक सत्तारूढ 3 दलको मात्र गठबन्धन बनेको छ। नेपाली कांग्रेसले मेयर सहित 17 वडामा उम्मेद्वार उठाएको छ भने नेकपा एकीकृत समाजवादीले उपमेयर सहित 1 वडामा उम्मेद्वार उठाएको छ भने माओवादी केन्द्रले भने 2 वडा अध्यक्ष सहित 17 जना वडाध्यक्ष पाएको छ। विशेष गरी इटहरीमा एउटा पनि वडा सदस्य नपाएपछि जसपा गठबन्धनबाट बाहिर भएको छ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा बुद्ध एयरको जहाजको टायर पड्किँदा विमानस्थलको उडान र अवतरण अवरुद्ध भएको छ। भैरहवाबाट काठमाडौँ आउँदै गरेको बुद्ध एयरको जहाज धावन मार्गमा गुड्ने क्रममा टायर पड्किएको नेपाल नागरिक उड्डयन प्राधिकरण भैरहवा कार्यालय स्रोतले जानकारी दिएको छ। उक्त जहाजमा 2 बालबालिका सहित 70 जना यात्रु रहेका थिए भने अहिले टायर पड्किएको जहाजमा धावन मार्गमा नै छ भने सोही कारण भैरहवा विमानस्थलमा अवतरण हुने जहाजलाई अरू नै विमानस्थलतर्फ डाइभर्ट गरिएको स्रोतको भनाइरहेको छ। बुद्ध एयरले भैरहवाबाट काठमाडौँ उडान नम्बर 856 को जहाज विमानस्थलमा रलिङका क्रममा टायर फ्लाइटका कारण रोकिएको समेत बताइएको छ। विशेष गरी बुद्ध एयरको जहाजको टायर पड्किएको छ भने भैरहवा विमानस्थल अवरुद्ध भएको छ। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा उनको पार्टीले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको छ। कांग्रेसले जिल्ला सदरमुकामको बागबजार क्षेत्रमा पार्टीको झण्डा टाँसेर आचार संहिताको उल्लङ्घन गरेको हो भने कांग्रेसले मुख्य निर्वाचन अधिकृतको कार्यालय नजिकै रहेको बजारमा 4 तारे झण्डा टाँगेर बागबजार क्षेत्रलाई नै रङ्गित चङ्गी बनाएको छ। निर्वाचन आचार संहिताको राजनैतिक दल, उम्मेद्वार तथा दलका भातृ संगठनले पालना गर्नुपर्ने आचरणको जमा घर वा जग्गा धनीको अनुमति नलिई कसैको घर वा जग्गामा वा सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकका पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झण्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न टाँस्न नहुने उल्लेख समेत गरिएको छ। विशेष गरी देउवाको गृह जिल्लामै कांग्रेसले आचार संहिताको उल्लङ्घन गरेको छ। दर्शक महानुभाव, झण्डै 12,000 वर्ष पहिले पृथ्वीबाट लोप भएका जीव अझै पनि जीवित रहेका छन्। यो दाबी बेलायतका प्रसिद्ध मानवशास्त्री डाक्टर ग्रेगरी पोर्थले आफ्नो नयाँ पुस्तक बिट्विन एप एन्ड ह्युमनमा गरेका हुन्। आजको युगमा पनि मानिसका पुर्खा जीवितै रहेको पुस्तकमा लेखिएको छ भने इन्डोनेसियाको टापुमा होमो फ्लोरेसिएन्सिस भेटिएको छ। यी पूर्वजहरूलाई होमो फ्लोरेसिएन्सिस भनिन्छ भने तिनीहरूमा सुरुमा फ्लोरेस टापुमा बस्थे। आधुनिक युगमा टापु इन्डोनेसियाली टापुहरूको भाग हो भने यो प्रारम्भिक मानवहरू 7 लाख वर्षदेखि 60,000 वर्ष अघि यस टापुमा बसेका थिए। सन् 2003मा महिला जस्तै कंकाल पनि फेला परेको थियो भन्दै बताइएको छ। दर्शक महानुभाव, त्यो तस्बिर तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। दर्शक महानुभाव, यससँगै तपाईहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।